guys, this is how I get prepared to go to office. Let's go. Oh, झन्डै लड्यो यस्तो हिलै हिलो हुन्छ क्या अब घरबाट निस्किने बित्तिकै यस्तो गाह्रो. Anyways, so आज चाहिँ I'm 15 minutes late to go to work. Hey, always look left and right before you get into a flow. यो बाटोमा चाहिँ फेरि एकदमै फास्ट कुदाउँछ क्या बाइकहरूले, त्यही भएर लेफ्ट एन्ड राइट चाहिँ हेर्नै पर्छ होइन. त्यही हो, अब मान्छेहरूको मुभमेन्ट पनि भइरहेको हुन्छ. That's why you gotta be careful on this road. And I'm just here to talk about the recent accident case, होइन. हाम्रो CF Motor 250 NK को राइडर is no more with us अहिले होइन. I don't know के भयो, कसरी भयो, कहाँ भयो होइन. तर यति कुरा थाहा छ कि there were rumors about this helmet होइन, जुनले चाहिँ अब like you always think of safety before going to ride होइन. अनि wearing a helmet is just not only the safety that you get होइन, you gotta feel something that is quality होइन, something that's gonna protect you for real situation होइन. So the thing that I don't like भनेको चाहिँ कस्तो भन्दाखेरि many people also disagree on this होइन, wearing coffee helmet क्या. अब अहिले मैले बोलिरहेको छु होइन, मैले बोल्दाखेरि मान्छेहरू कतिजनाले चाहिँ यसले यस्तो यस्तो भनिरहेछ, यसले चाहिँ कपी हेलमेटको बारेमा नराम्रो, अनि त्यस्तै मान्छे हुन्छ जसले चाहिँ कपी हेलमेट युज गरिरहन्छ क्या. सो I'm not telling that you have wasted your money on something unwanted, तर you can still save your life भनेपछि किन लाइक त्यसलाई नेग्लेक्ट गर्ने क्या. अब लाइभ एक्जाम्पल देखिसकेको छ नि त, त्यही भएर. अनि किन मलाई यो कुरामा चाहिँ धेरै ध्यान आकर्षण भयो भन्दाखेरि चाहिँ लाइक CF मोटर चलाउनेहरू चाहिँ ब्रदर नै जस्तो लाग्थ्यो. जहिले पनि सर्भिस सेन्टरमा जान्थेँ. अनि आई युज टु मिट मनोज दाई होइन, हि इज वान अफ द टप नच मेकानिक सुपरभाइजर और वाट इज डेजिग्नेसन इज होइन. तर वाट इट डज इज लाइक यो मोडमा त डर लाग्छ. Shit. And they say hello, it's a guys. And त्यही भएर हेलो मेरो फ्यान भेट्यो है आज घरबाट निस्किनु. I don't know what he said है. I should probably check the audio है GoPro को. So I was like त्यही हो, म कहाँबाट कहाँ पुगेँ क्या. अब म मनोज दाईकोमा थिएँ क्या. I was looking after मनोज दाई होइन. He is amazing, like he has helped me so much क्या होइन. अब मेरो बाइकमा नि धेरै प्रब्लम आउँथ्यो. CF Motor NK is not a genuine bike होइन. It's totally imported from China होइन. अनि the thing is that बाइक राम्रो छ होइन, तर के प्रब्लम भयो भन्दाखेरि त्यो बाइकको पार्ट्स नै नपाउने क्या. अब त्यो बाइकको पार्ट्स नपाइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि लाइक यु डोन्ट गेट द फुल युटिलाइजेसन अफ द्याट बाइक क्या. कहिलेकाहीँ सानोतिनो प्रब्लम भइरहेको हुन्छ होइन. अनि देन यु स्टार्ट टु फाइन्ड द्याट दिस बाइक इज नट द्याट वर्दी. अनि यो बाइकको चाहिँ लाइक लङ रन केही पनि रहन्छ, रिसेल भ्याल्यु पनि छैन. अनि त्यसले गर्दाखेरि चाहिँ यु स्टार्ट टु गेट वरिड होइन. सो त्यही हो मेन भनेको चाहिँ आई लिटरली स अनदर टिकटक भिडियो क्या. अनि द्याट अल्सो इन्सपायर्ड मी टु टक अबाउट रोड सेफ्टी एन्ड अल है. अनि मेन भनेको चाहिँ त्यही हो. आई वाज काइन्ड लाइक वरिड फर माई फेलो राइडर्स एज वेल है. जसले चाहिँ अब एकदम फास्ट आउँछ. पहिला त म पनि त्यस्तै हो क्या. म पनि एकदम कुदाउने एड्रेनलिन होइन, पुरै लाइक द ब्लड रश इन यर बडी है. When you see another bike of the same CC category going past you, that makes you feel like you are kind of like losing something जस्तो क्या. तिमी चाहिँ कुनै रेस हारिरहेछौ जस्तो फिल हुन्थ्यो क्या. सो त्यसले गर्दाखेरि हो मलाई चाहिँ त्यस्तो फिल आउँथ्यो. अनि अब लाइक I think I've already spoke about this in my
last accident vlog है. If you have not seen that, you can see that as well. So carefully म चाहिँ side light बाल्दै जान्छु. I know this ice is not gonna leave me है. So I'm gonna carefully go this way. Gap पाएँ, यताबाट छिरे, यताबाट गएँ. And then black one. The black classic always gets me क्या. म आज कति बोले यार, कहिले नबोल्ने मान्छे हैन. आज नयाँ सेटअप पाएपछि चाहिँ I'm like talking too much है. अब आज like a heaven for a motovlogger, you can say that. And फेरि मैले how am I recording पनि म भनिदिन्छु हैन. In the next video, most probably, if this audio goes well हैन, if this audio didn't go well, then I probably delete this video. Actually अहिले चाहिँ रोड एक्सिडेन्टहरु धेरै नै बढिरहेछ के हैन. अनि मेन भनेको चाहिँ आफू अलर्ट भएर चलाउनु पर्ने रहेछ जस्तो लाग्छ मलाई चाहिँ हैन. अनि आफ्नो सेफ्टी भनेको आफ्नै लागि हो क्या. इट्स नट फर अदर्स क्या. अनि मेन भनेको यहाँ सेफ्टीलाई चाहिँ अहिले यहाँ सो अफको स्टेटमा लिइरहेछ मान्छेहरूले हैन. सरी धेरै बोले म. सो सेफ्टीलाई सो अफको स्टेटमा लिइरहेछ. अनि मान्छेहरू दे युज कपी हेलमेट्स. I'm not targeting anyone. I'm not focusing on anyone's, you know, नराम्रोको लागि फोकस गरेको छैन. But still, like, copy helmets लाउनु is not that good idea भन्छु म चाहिँ. You should use a genuine product हैन. Genuine product in a sense like it will save you from a major crash. I had used empty helmet during my first accident, right? And I crashed my head so badly, my bike even got like totally totaled. The thing that saved me is my helmet, yeah? Because I used a genuine helmet. Yeah? If you use a copy helmet, that's not going to save you probably. Oh, यसले गर्दा हो क्या एक्सिडेन्ट हुने चाहिँ. अहिलेको प्रेजेन्ट कन्डिसन हेर्दाखेरि चाहिँ अब बालनले चाहिँ अलिकति स्ट्रिक्ट एक्सन लिइरहेछ काठमाडौँमा है. इज काइन्ड लाइक टेकिङ अ स्ट्रिक्ट एक्सन हियर. अब पुरै रत्नपाटको सबै यो इलिगल कन्स्ट्रक्सन्सहरू सबै भत्काइरहेछ है. मेरो हिसाबमा चाहिँ आई थिङ्क 30 दिनको जुन उसले टाइम दिएको थियो 30 और 35 दिनको त्यो चाहिँ उसले लाइक मेन अनर र ठेकेदारलाई मात्रै दिएछ क्या. अनि त्यसले गर्दाखेरि चाहिँ लाइक उनीहरूले चाहिँ आफ्नो भाडामा बस्ने मान्छेहरूलाई चाहिँ केही पनि इन्फर्म नदिएको कारणले गर्दाखेरि द पिपल हुज लस वाज देयर didn't find out that they already had a warning before. And the ठेकेदार didn't want to lose his rental payback हैन. त्यसले गर्दाखेरि पनि हो. अनि मोर द लेस दुईजनालाई नै घाटा भयो भनौँ. उसको पनि अब भाडा आउँदैन, उसको पनि अब आफ्नो बिजनेस सुत्दैन. तर मेन जड चाहिँ कहाँ रहेछ भन्दाखेरि नगरपालिका होइन क्या, बालेन होइन क्या. मेन जड भनेको चाहिँ त्यो मान्छे हो जसले इन्फर्म गरेन क्या उसको मान्छेलाई थाहा भइ पनि क्या. चेतावनी पाउँदै पनि उसले इन्फर्म नगर्नु भनेको त हि इज जस्ट डुइङ अ फ्रेन्डली फायर दे होइन. फ्रेन्डली फायरै गरिरहेछ उसले. सो द्याट्स द थिङ. मलाई चाहिँ त्यो मेरो भ्यू है. फेरि नट अदर्स ओपिनियन होइन. मेरो भ्यू चाहिँ त्यस्तो लाग्छ मलाई है. बट जे भए पनि आइ एम जस्ट टकिङ अबाउट द करेन्ट ट्रेन्ड हियर. अब अफिस जाउन्जेलसम्म मेरो फोनले रेकर्ड गर्छ कि गर्दैन थाहा छैन. बट स्टिल आई एम होपफुल द्याट दिस भ्लग विल अपलोड होइन. दिस भिडियो विल गेट अपलोडेड. एन्ड guys, if you love my videos, if you love my work होइन, don't forget to share it है. मान्छेमा पुऱ्याउनु पऱ्यो भिडियोहरू चाहिँ. अब म पनि धेरै इनएक्टिभ हुन्छ फेरि बिचमा कामले गर्दा होइन. आइ एम वर्किङ फुल टाइम एट बोन होलिडेज. You should follow them as well on Instagram. मामा मेरो मामा भनेर टिकटक आउँथ्यो. आज माइक भएपछि सुन्ने हो क्या. अब तपाईँहरूले सुन्नु पाउनुभयो मैले गीत गाएको. माइक भएको फाइदा क्या है. पिपल क्यान हियर यु. अब गोप्रो मात्र हुँदाखेरि मैले बोल्न त बोल्थेँ तर सुन्दैन थिएँ क्या. अनि आई युज टु गेट सो एनोइड. मैले यति धेरै बोले हुन्थेँ अनि लाइक नथिङ वाज क्लियर क्या. अनि आई वाज सो फ्रस्ट्रेटेड. आई समटाइम्स वुड अल्सो प्लान टु स्पिक दिस थिङ होइन. अनि नसुन्नेपछि चाहिँ आई वुड गेट सो एनोइड क्या. अब अहिले त सुनिन्छ जस्तो लाग्छ मलाई. मेरो फोनको स्टोरेज के भइरहेको थाहा छैन.
सब चिजहरू पर्छ भिडियो खिच्न गाह्रो छ यार गाइस केटाकेटी हो यु सी जस्ट अ भिडियो होइन बट देयर आर मल्टिपल लेयर्स अफ टेन्सन एन्ड प्लानिङ एन्ड सिट्स लाइक द्याट एन्ड त्यसको माथि यस्तो जाममा कुदाउनुपर्छ सिट वाट द फक इज गोइङ अन होइन आई थिङ्क आम गोना पुट दिस वान अ र भ्लग क्या वाट डु से वाट डु यु से मेरो पेला गाइजहरू अब यहाँ 5 मिनट जति त जामै लाग्छ यार त्रिपुरेश्वरको जाम इन अ पिक आवर इज समथिङ लाइक अ गुड कम्बिनेसन अर अ ब्याड कम्बिनेसन आई डोन्ट नो मेन थिङ पहिला चाहिँ मलाई के हुन्थ्यो भन्दाखेरि अब भ्लग गर्दाखेरि चाहिँ आई युज टु गेट सो साई क्या होइन अब मान्छेहरूको अगाडि बोल्नु पनि डर लाग्ने अब अहिले चाहिँ लाइक आई क्यान स्पिक लाइक दिस क्या माइक छ नि त अनि आई क्यान स्पिक इन स्लो भोइस सफ्ट भोइस बोल्दा पनि ठुलै सुनिन्छ आई थिङ्क इट्स दिस लेन्स सुड बी ओभर सरी ब्याग्सको यो चाहिँ लग्दैन मजाले लग्दैन ग्रिन लाइट उता पनि ग्रिन लाइट बलेछ त्यही भएर मैले खुद जानु पाएँ क्या नत्र त्यहाँ 5 मिनटको जाम त मिनिमम पनि बस्थ्यो क्या काठमाडौँ सहर हेर्दा लाग्छ रहर के को रहर आई थिङ्क इट्स अल अ ऱ्याट रेस क्या मलाई चाहिँ त्यस्तो लाग्न थाल्छ क्या आई डोन्ट नो आई एम सिङ टु मच टिकटक सो समथिङ लाइक द्याट होइन तर इट्स अल अ ऱ्याट रेस क्या लाइक पिपल वर्किङ हियर एन्ड देयर वर्ल्डभरि नट इन नेपाल है वर्ल्डभरि इट्स अ ऱ्याट रेस जस्तो लाग्छ मलाई चाहिँ अनि त्यही भएर यस्तो हुन्छ अनि कहिलेकाहीँ चाहिँ आई जस्ट फिल लाइक लिभिङ एभ्रिथिङ सेटलिङ समवेयर एल्स यु नो व्हाट आई से What the fuck is this? झ्याप्प ब्रेक लागिरहेको यसो बिच बाटोमा चाहिँ अब पेट्रोल सकिन लाग्छ मेरो है आज पेट्रोल हाल्नै पर्छ माइलेज त 35 दिएको थियो मेरो बाइकले मैले 25 किलोमिटर चलाएँ बेसिकली यो एरियामा चाहिँ लाइक जग्गा मिचेर इलिगल कन्स्ट्रक्सन गरेको रहेछ क्या पहिलेदेखि एन्ड त्यसले गर्दाखेरि चाहिँ लाइक मेनी पिपल दे आर फेसिङ सम काइन्ड अफ लाइक many people they are facing parking problems देखि लिएर होइन कति धेरै प्रब्लम सरकारलाई पनि प्रब्लम भइरहेको छ क्या अनि बालेन ह्याड टु टेक दिस स्टेप बिकज आई थिङ्क देयर आर थ्री रिजन्स नम्बर 1 इलिगल कन्स्ट्रक्सन इज इलिगल नम्बर 2 लाइक एभ्रिथिङ इज इलिगल देयर आर नो 3 पोइन्ट्स ओन्ली 1 पोइन्ट विल जस्टिफाई अनि यहीँ भएको हो जस्तो लाग्छ मलाई लेट्स सी के भएछ है डोजर लगाएको थियो यार भिडियोमा होइन म चाहिँ अब हिजो घर आएर मात्रै हेरेँ मैले अब आई डोन्ट सी द्याट मच अफ टिकटक्स होइन कहिलेकाहीँ हेर्ने हो त्यही हो पुरै भत्काइदिएछ यार सेट हो त अगाडिको सबै भत्काएछ लुगासुगा बेच्थ्यो त्यो पसलमा द्याट्स रियली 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 बोल्ड स्टेप अफ यु बालेन ब्रो यहाँ अब हाम्रो बालेन दाइको गाडीले चाहिँ भक्कु बाटो सफा गरेर अरे एन्ड मान्छेहरू लुक दे जस्ट क्रस द रोड्स लाइक व्हाट द फक इज गोइङ अन yeah that's a good thing but it's a wrong time to do man एक्चुअली आई थिङ्क मेरो बाइक चाहिँ EFI भन्दा पनि तलै पुगिसक्यो होइन पेट्रोल नहालेर अब आज घर फर्किने बेला चाहिँ आई थिङ्क आई लोड सम पेट्रोल इन दिस ब्युटी एन्ड दिस ब्युटी विल बिकम दिस यो बाइक मैले कुदाएको छैन यार मैले म्याक्सिमम् भनेको 90-100 हो अब स्पिड हेरिँदैन क्या द वे यु कन्ट्रोल इज द मेन थिङ क्या मान्छेले कति कुदाउन सक्छ लाइक रोयल इनफिल्डमा तेरो टप स्पिड के हो लाइक दिस इज नट फर द टप स्पिड भन्छु म चाहिँ दिस इज जस्ट फर क्रुजिङ ह्याभिङ अ टाइम यु नो आई टेक इट एज अ ट्रान्सपोर्ट नट इन्जोयमेन्ट है इट गिभ्स इन्जोयमेन्ट बट अनकन्डिसनल क्या अब यो गाडी यता जान्छ क्या आई नो द्याट सिट हो यसले हान्थ्यो मलाई अहिले म यताबाट गएर के गर्छ गर्छ
I better change my lane here. I think we should stop now. हामी भलादमी भएको हो. Everybody stopped without saying stop. Traffic light was also not saying stop. So yeah, office आउनु लाग्यो. आज फुल्ली र भ्लग नै भयो हैन. I don't know के टपिकमा मैले डिस्कस गरेँ तर I was just taking my microphone today. मान्छेहरुको नराम्रो बानी चाहिँ कस्तो छ भन्दा हरियो नबोल्दै कुदाइदिने के त्यो पनि नराम्रो बानी. It's another bad thing. Chinese embassy. हाम्रो पुरानो अफिसको बाटो आई थिंक आई मिस दिस प्लेस है. किन भन्दाखेरि भ्यू पनि राम्रै थियो हाम्रोबाट पनि राम्रो छ. अहिले बेटर वे बेटर छ भ्यू हैन तर पहिलाको भ्यू मिस हुन्छ मलाई. किन भन्दाखेरि त्यस रोड हैन मान्छेहरु कहाँबाट गाडी चलाएर आएको देखिन्थ्यो अनि इट्स जस्ट इन द मिडल अफ द जंक्सन के. जंक्सनमै छ अफिस पनि उके पुरानो हैन. उता माथि लेखेको छ नि बोनो दिदी. त्यही हो हाम्रो पुरानो अफिस चाहिँ. पुरानो लोकेसन. अब नयाँ लोकेसन चाहिँ यतापट्टि छ. So the viewers who want to come and meet me during my work हैन रेगे आज गाउँदिउँ. अनि यो एरिया अलिकति रिस्की लाग्छ मलाई अफिस जानु बेला. किन राइटमा छिराउनु पर्छ बाइक अनि एभ्रीबडी दे जस्ट ओभरटेक फ्रम द राइट साइड एज वेल. So I should give my hand like this. Wait for the other lane vehicles to pass by. And then I pass slowly after checking mirrors. This is how you ride your bike to the work. Another content, another day. And my parking spot is totally Good morning, Rai. Ayo. Thanks for watching. Don't forget to subscribe.